हामी गाउँलाई मात्र दुश्मन नबनाऊ दुश्मन त हाम्रो पहिलो नम्बरमा हाम्रै मूलवासीहरू हुन् जसले हाम्रो मान्छेलाई नर्कतिर लिँदैछ त्यो मान्छेको हात खुट्टा भाँचेर फाल्ने जिम्मा अब हामीले लिनुपर्छ पस्किनुपर्छ हाम्रो मङ्गलकै नेताहरूको बङ्गार नजारन्जेलसम्म हाम्रो मुक्ति हुनेवाला छैन अब यहाँ बैचारे क्रान्तिले मात्रै हुनेवाला छैनन् अब यहाँ बक्सिङ अगाडि ल्याउनु पर्ने अवस्था पनि आएको छ हाम्रो मान्छेलाई भड्काउने नेता कसले हाम्रो घर आउनुहुन्छ उहाँहरूका गाला फुट्ने गरेर मान्छेले जहाँ भेट्छन् त्यहाँ टाउको फुट्ने गरी दिनुपर्छ हामी डराएर हुन्छ 80% मूलवासी मङ्गलको अब उहाँहरू हाम्रो अधिकारको निम्ति लड्ने हो भने अब यहाँ मेरो डिसीमा आउनुपर्छ जय मङ्गल मलाई खुसी लाग्यो म जाजरकोट पश्चिम नेपालको मान्छे काठमाडौँमा आएर हाम्रो मङ्गल मुक्तिको निम्ति बोल्न पाएँ म एकदमै खुसी छु हामी हाम्रो मङ्गल मुक्तिको लागि हामी नेपालको चारै कुनाबाट हाम्रो अधिकारको निम्ति हाम्रो खुसिएको अस्तित्वको निम्ति हामी एकजुट भएर लड्दैछौँ भन्ने कुरामा म विश्वस्त हुनेछु र हामी जति एकजुट भएर आएका छौँ हामी जति एकजुट भएर लड्नेछौँ हामी सम्पूर्ण यहाँ उपस्थित हुने हाम्रा मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपालका मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीहरू अब हामी आफ्नो अस्तित्वको लागि लड्नुपर्ने समय आएको छ हामी निडरतापूर्वक हामी एकजुट भएर मङ्गल मुक्तिको लागि अब लड्नुपर्ने समय आएको छ अब चुनाव नजिकै गर्दा चुनाव पनि नजिकिरहेको छ र त्यहाँ हरेक पार्टीका नेताहरू तपाईँको घर दैलोमा हाम्रो घर दैलोमा भोट माग्न आउनुहुन्छ आइरहनु भएको छ हामीले उहाँहरूलाई भोट दिँदै गर्दा अब के आशा राखेर भोट दिने उहाँहरूले हामीसँग के अपेक्षा राखेर उहाँहरूले भोट माग्ने यो गम्भीर विषय छ हामीले उहाँहरूलाई भोट दिँदै गर्दा हामीले प्रश्न गर्नुपर्ने अवस्था आएको छ जो हाम्रो मङ्गल अनुहार पर्ने नेताजीहरू एमाले काङ्ग्रेस माओवादीमा गएर हामीसँग भोट माग्न आउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले के जवाब दिने के प्रश्न गर्ने भन्ने यो बेला आएको छ समय आएको छ उहाँहरू नेता त बन्नुहुन्छ नेता बन्नुभयो तर कसको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि नेता बन्नुभएको छ कि हाम्रो 80% मूलवासीको लागि नेता बन्नुभयो उहाँहरू उहाँहरूलाई अब हामीले प्रश्न गर्नुपर्छ उहाँहरू किन नेता बनेर हाम्रो घर दलमा आउनुहुन्छ हाम्रो अधिकार दलित जनजाति आदिवासीको अधिकारको लागि हामी नेता हौँ भनेर उहाँहरूलाई आएको कति वर्ष भयो हामीलाई थाहा छ अहिलेसम्म के अधिकार आयो त हामीले अब उहाँहरूलाई के भनेर हामीले उहाँहरूलाई भोट दिने जो हाम्रो घर दैलोमा यो मङ्गल अनुहार पर्ने नेताहरू आउनुहुन्छ उहाँहरूको मुखमा थुक्दिनुहोस् उहाँहरूलाई भोट दिनुपर्ने आवश्यक छैन उहाँहरूले हामीलाई अधिकार ल्याउनु भनेर भन्नुपर्ने कामहरू छ कति अधिकार दिनुभयो हामीलाई के अधिकार ल्याउनु भयो अहिलेसम्मलाई हाम्रो अधिकारको लागि लड्छौँ भन्ने मान्छे आज हाम्रो लागि हाम्रो भोट लिन आउने हामीले दिएको अमूल्य मतदानलाई उहाँले लिएर भ्रष्टाचारमा प्रयोग गर्ने हाम्रो अस्तित्वलाई बेच्ने हामी दलित हौँ भनेर स्वीकार गरेर माथि गएर सिन्जर गर्नलाई हामी विदेशी हौँ भनेर माथि गएर सहमत गर्नलाई हो हामीले उहाँहरूलाई भोट दिने अब जो जति हाम्रो मङ्गल अनुहार पर्ने नेताहरू हुनुहुन्छ उहाँहरू एमाले माओवादी काङ्ग्रेस जोसुकै पार्टीबाट गएर पनि अब उहाँहरूको दिन धेरै छैन उहाँहरू हाम्रो मूलवासी 80% मूलवासी मङ्गलको अब उहाँहरू हाम्रो अधिकारको निम्ति लड्ने हो भने अब यहाँ मेरो डिसीमा आउनुपर्छ यदि हाम्रो मान्छेहरूलाई उहाँहरूले अझै भड्काएर उतै लाने हो भने उहाँहरूको हात खुट्टा हुन्छ कि हुँदैन त्यो म पनि भन्न सक्दिनँ हामी गाउँलाई मात्रै दुश्मन नबनाऊ दुश्मन त हाम्रो पहिलो नम्बरमा हाम्रै मूलवासीहरू हुन् एमाले र काङ्ग्रेसको पछि गएर लाग्ने एमाले र काङ्ग्रेसको पछि गएर हाम्रो लाखौँ जनताहरूको भविष्य बर्बाद गर्ने अब हामीहरूले यिनीहरूको खुट्टा भाँच्न जरुरी छ पहिला एमाले माओवादी काङ्ग्रेसलाई संसदमा पठाउने कि बाहुनले मात्रै पठाएको हो हाम्रो मान्छेले पठाएको होइन जसले हाम्रो मान्छेलाई नर्कतिर लिँदैछ त्यो मान्छेको हात खुट्टा भाँचेर फाल्ने जिम्मा अब हामीले लिनुपर्छ कस्टिनुपर्छ जसले हाम्रो मङ्गल अधिकारको निम्ति हामीले जिम्मा लिएका छौँ जाजरकोटको मूलवासी मङ्गलको अब अधिकारको निम्ति म लड्छु भनेर आएको छु म त एमाले माओवादीबाट गएर हाम्रो अस्तित्वको लागि घुस्याएर बस्ने मलाई डर छैन मलाई पत्र पैसाको लोभ छैन
तरह मंगोल मुक्ति को लागि लडिरहेको छु म भोलि लड्दै गर्दा कसैले मलाई मार्ला म डराउने तपाई कोही डराउने जसले हाम्रो मान्छेलाई नरकतिर लिदैछ त्यो मान्छेको हात खुट्टा भाजेर फाल्ने जिम्मा अब हामीले लिनुपर्छ कसिनुपर्छ जसले हाम्रो मान्छेलाई नरकतिर लिदैछ त्यो मान्छेको हात खुट्टा भाजेर फाल्ने जिम्मा अब हामीले लिनुपर्छ कसिनुपर्छ मर्न तयार हुने हाम्रो पुर्खा मरेको छैन लाखौँ जनता लाखौँ हाम्रो मूलवासी मङ्गलहरू आफ्नो अधिकारको निम्ति मरे तर यिनी नेताहरू अहिले आफ्नो ज्यान बचाएर जङ्गलमा बसेर आदेश दिएर हाम्रो मान्छेहरू बन्दुक बोकेर लड्यो अहिले जो जङ्गलमा बसेर आदेश दिने मान्छेहरू कुर्सीमा छन् जो बन्दुक बोकेर लड्ने मान्छेहरू अहिले खाँगे अहिले खाडीमा बस्नु परेको छ कोही अपाङ्ग भएर बस्नु परेको छ यसको निम्ति हामी नलड्ने अब हामी लड्नु एकजुट हुनुपर्छ हामी प्रत्येक नेपालको चारै कुनाबाट एकजुट भएर आउनुपर्छ अब मङ्गोल मुक्तिको निम्ति आफ्नो अस्तित्वको लागि आफ्नो अस्तित्व आफ्नो 80% मूलवासी मङ्गोलको लागि अब हामी एकजुट भएर आउने बेला आएको छ जो जस्ता हाम्रा यिनी मङ्गोल नपर्ने नेताहरू जहाँ देखिनुहुन्छ उहाँलाई सम्झाउनुहोस् हाम्रो मुक्ति एमाले माओवादी काङ्ग्रेसमा छैन हाम्रो अधिकार हाम्रो मान्छेको अधिकार ल्याउनुपर्छ भने एमएनओ डिजिजीमा आउनुपर्छ यदि हामी उनीहरूसँग टाँस्यौँ भने अहिले कति वर्षको एमाले सरकारमा गएको 30 वर्ष अगाडि बढी भयो उहाँहरूले के अधिकार ल्याउनु भयो हाम्रो अनुहार मङ्गल हुनु पऱ्यो नेताहरू त्यहाँ के जानुभएको थिएन उहाँहरूले अधिकार माग्नु भएको थिएन उहाँसँग हिम्मत छैन अधिकार माग्ने अधिकार माग्दा किन अधिकार पाएन त अहिलेसम्म हामीसँग आउने र अधिकार माग्छौँ भनेर झुटो कुरा गरेर जाने अनि माथि गएर सत्ताको भत्ता खाएर पल्टिने त्यस्तो पनि हुन्छ त्यसको विरुद्धको लागि लड्नुपर्छ अब हामी त्यस्ता मान्छेले जहाँ भेट्छन् त्यहाँ टाउको फुट्ने हेरिदिनुपर्छ हामी डराएर हुन्छ जबसम्म हामी आफ्नो ज्यानको बाजी लगाएर लड्दैनौँ तबसम्म अधिकार पनि आउँदैन हामीलाई अधिकार कहिले मागेर उनीहरूले दिनेवाला छैनन् अब अधिकार खोज्नु पनि पर्छ अब यहाँ वैचारिक क्रान्तिले मात्रै हुनेवाला छैनन् अब यहाँ बक्सिङ अगाडि ल्याउनु पर्ने अवस्था पनि आएको छ त्यही हामीलाई एकदम यो कुरा ध्यान दिनुपर्ने कुरा हो अब जो जो हाम्रो मान्छेलाई भड्काउने नेता कसले हाम्रो घर आउन आउनुहुन्छ उहाँहरूका गाला फुट्ने गरी दिनु पनि पर्छ एकदम हामीले बुझ्नुपर्छ र हामी 80% मूलवासी मङ्गलको प्रत्येक घर दैलोमा पुग्नुपर्छ उहाँहरूलाई सम्झाउनुपर्छ र नबुझिसकेको अवस्थामा र हाम्रो मङ्गललाई भार्ने हाम्रो मङ्गलकै नेताहरूको बङ्गार नजारन्जेलसम्म हाम्रो मुक्ति हुनेवाला छैन यो सयमा 100% सही हो यो कुरा हामीले गर्नुपर्छ र यो समय छोटो भएको हुँदा मेरो यो 2 शब्द यहीँ राख्दै म बिताउन चाहन्छु जय मङ्गल जय मङ्गल